नमस्कार, म उमेश ढकाल फेरि पनि तपाईँहरूलाई नयाँ एपिसोड सँगसँगै उपस्थित भएको छु र तपाईँहरूको एउटा चाहिँ नयाँ इन्फर्मेसन दिनको लागि र नयाँ एउटा चाहिँ नयाँ चाहिँ अनलाइन प्लेटफर्म सम्बन्धी नयाँ जानकारी दिनको लागि म हरेक नयाँ नयाँ एपिसोडमा तपाईँहरूलाई इन्फर्मेसन दिइराख्नेछु भन्दै आज जुन क्षेत्रमा म छु, म जसरी इन्कम गरिरहेको छु, कसरी म इन्कम गरिरहेको छु र म मेरो सपनाहरू कसरी पुरा भएका छन् त नि, त्यो कुरा म आज तपाईँलाई सेयर गर्दैछु र मेरो सपना जुन पनि सामान्य स्रोत साधनबाट हो, आज त त्यो स्रोत साधन तपाईँकै हातमा छ र सम्पूर्णको हातमा छ, मोबाइल फोन होइन। अहिलेको धेरै सबैले स्मार्टफोन बोक्नु भएको छ, त्यसमा विभिन्न सामाजिक सञ्जालहरू जोडिएका छन् अथवा इन्स्टल गरेका छन् र त्यसैबाट म जोडिएर म आजको दिनमा आफ्नो सपनामा डुबिराखेको छु होइन। हुनसक्छ आफ्नो मैले आफ्नो सपना स्वरूप आफ्नो पहिचान बनाउने सपना छ मसँग होइन, र संसारमा घुम्ने सपना र भिडियोद्वारा घर घरमा पुग्ने, तपाईँहरूको घर घरमा पुग्ने सपना छ र इन्फ्लुएन्सर बन्ने अथवा तपाईँहरूलाई एउटा राम्रो एउटा दिशानिर्देश गर्ने सपना छ। म चाहन्छु तपाईँ पनि सम्झौताको होइन एउटा चाहिँ सपनाको जिन्दगी जिउनुहोस्। यदि तपाईँहरू आज अहिले यो समयमा तपाईँले इन्कम डबल गर्न चाहनुहुन्छ, मल्टिप्लाई गरेर इन्कम गर्न चाहनुहुन्छ अथवा आर्थिक उपार्जन गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि हो। हुनसक्छ अहिले तपाईँ बिजनेस पर्सन हुनुहुन्छ होला अथवा तपाईँ केही प्रोफेसनमा हुनुहुन्छ होला अथवा तपाईँको एउटा जब छ होला अथवा तपाईँ घरमै बस्नुहुन्छ होला, स्टुडेन्ट हुनुहुन्छ होला अथवा अवसरको खोजीमा हुनुहुन्छ हो। तपाईँहरूकै लागि म आज एउटा अपर्च्युनिटी नेपालमा भविष्यमा एकदमै प्रचुर मात्रामा देखिएको अपर्च्युनिटीको बारेमा आज कुरा गर्न गइरहेको छु। यदि तपाईँहरू मेरो भिडियोमा आउनु भएको छैन अथवा फर्स्ट टाइम आउनु भएको छैन, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, अझै मेरो हरेक भिडियोलाई छिटोभन्दा छिटो हेर्नको लागि साइडमा रहेको बेल बटनको आइकनलाई पनि चाबिदिनुहोला। ओके दर्शकबिन, आज हामी तपाईँहरू म तपाईँहरूलाई एउटा कन्टेन्ट राइटिङको बारेमा आज तपाईँहरूलाई विशेष इन्फर्मेसन दिँदैछु र धेरै साथीहरूले कन्टेन्ट राइटिङ अथवा कन्टेन्ट एउटा कुनै पनि प्रोडक्टको मार्केटिङ गर्दाखेरि कन्टेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले गरिरहँदाखेरि यो कन्टेन्ट कसरी अलिकति एट्र्याक्टिभ गर्ने अथवा कन्टेन्टमा के हुनुपर्छ र राम्रो हुन्छ भन्ने कुरा क्वेसनहरू धेरै आइरहेको भएर आज म तपाईँलाई कन्टेन्ट राइटिङको बारेमा बताउन गइरहेको छु। र त्योभन्दा अगाडि मैले अघि नै भनिसकेँ तपाईँलाई एउटा मोबाइल सेट अथवा तपाईँले मोबाइलमा रहेको एउटा स्मार्टफोन अथवा एन्ड्रोइड फोनबारेमा भएको विभिन्न सोसियल ग्याजेटहरूबाट पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ अथवा मार्केटिङ गर्न सक्नुहुन्छ। त्यसको एकदमै ज्वलन्त उदाहरण तपाईँले एउटा म पुरै नाम लिँदिनँ होइन, फरगेट फ्राइडे भन्ने एउटा चाहिँ इस्यु भएको थियो एउटा ठुलो एउटा चाहिँ व्यक्तिद्वारा होइन, जुन एउटा चाहिँ भाइरल भएको थियो होइन, जुन त्यो क्षणमा जुन त्यसमा एउटा विस्कीको पर्चा एउटा फोटो थियो जसको नाम थियो हिमालयन रिजर्भ होइन, त्यसको त्यो फरगेट फ्राइडे भनेर त्यो एउटा चाहिँ एउटा काण्ड भएको बेलामा त्यो फोटोसहित एउटा सामाजिक सञ्जालमा मान्छेहरूले सेयर गर्दा गर्दा यति भाइरल भएको थियो कि त्यतिखेर त्यो विस्की लगभग एक दिनमा लगभग स्टक आउट भएको थियो, त्यति बिक्री भएको थियो। किन त्यस्तो भयो, किन भन्दाखेरि हाई प्रोफाइल मान्छेहरूको एउटा चाहिँ इस्युले गर्दाखेरि एउटा चाहिँ विस्कीले गर्दाखेरि जुन अब त्यसले फलोअरले त्यति धेरै इन्फ्लुएन्स भयो कि मान्छेहरूले विस्की खाँदाखेरि हिमालयन रिजर्भ नै खोजे र त्यो नै सेल्स मेक्सिमम भयो। र अहिलेको समयमा अहिले तपाईँले यो उसमा स्क्रिनमा देख्नु भएको छ होला, एउटा अहिलेको समयमा नेपालमा एकदमै छिटो एकदम चाहिँ डिजिटल ड्रास्टिक चेन्ज भइरहेको छ अथवा डिजिटलाइजेसन भएको छ। लकडाउन भएको समयमा पनि मान्छेहरूले डिजिटल्ली एउटा सपिङ गर्नेदेखि लिएर हरेक एउटा डिजिटल्ली पेमेन्ट गर्यो भने विभिन्न खालको छुट भनेर एउटा गभर्मेन्टले एउटा न्युज पेपरमा आर्टिकल नै राखेको छ होइन, र त्यसरी एउटा चाहिँ एउटा सञ्जालबाट एउटा चाहिँ एउटा सेयरिङबाट पनि मान्छेले राम्रो प्रफिट गरिरहेको छ।
हो त्यो हिमालयन रिजर्भको त्यो इन्टेन्सनली त्यो मार्केटिङ भएको थिएन, तर पनि एउटा चाहिँ विस्कीको सेल्स त मेक्सिमम भयो त, तपाईँले सेयर गरेको भरमा मान्छेहरूले भाइरल बनाएर त्यो मेक्सिमम सेल्स भयो र हो आज त्यस्तै गरी आज तपाईँलाई कन्टेन्ट मार्केटिङ अथवा तपाईँ कन्टेन्ट भनेको के हो भन्ने कुरा म तपाईँलाई सेयर गर्दैछु। ओके साथीहरू, र आज हामी कुरा गर्दै थियौँ कन्टेन्ट। कन्टेन्ट भने के हो? कन्टेन्ट भनेको एउटा प्रोडक्ट अथवा वस्तुको अथवा सर्भिसको एउटा चाहिँ जानकारीलाई कन्टेन्ट भनिन्छ। एउटा चाहिँ इन्फर्मेसन, जस्तै एउटा सामानको इन्फर्मेसन, एउटा डिजिटल प्रोडक्ट छ भने डिजिटल सामानको इन्फर्मेसन, अथवा तपाईँको एउटा सोसियल एप छ भने सोसियल एपको इन्फर्मेसन, त्यसका एडभान्टेज डिसएडभान्टेजेस होइन, एउटा फाइदा बेफाइदा, त्यसबाट पाउने सुविधाहरूको बारेमा जुन एउटा कन्क्लुटिभ एउटा चाहिँ कन्क्लुसिभ एउटा चाहिँ इन्फर्मेसन हुन्छ अथवा त्यसको बारेमा जुन लेखिएको हुन्छ त्यसलाई कन्टेन्ट भनिन्छ। कन्टेन्ट एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले मेक्सिमम सेल्स गर्न चाहनुहुन्छ भने तपाईँको कन्टेन्ट एकदमै महत्त्वपूर्ण छ। र कन्टेन्टमा के हुनुपर्दछ त? तपाईँले कन्टेन्ट गराउनलाई, विशेष अब तपाईँले मार्केटिङ गर्नको लागि कस्तो कन्टेन्ट राख्नु भने मेक्सिमम सेल्स हुन्छ त भन्ने कुरा म आज भन्दैछु। फर्स्टमा तपाईँले कन्टेन्ट क्रिएटिभ हुनु पऱ्यो, एउटा नयाँ चिज हुनु पऱ्यो, जब मान्छेहरूले झ्याप्पै हेरोस् होइन। अनि त्यसपछि तपाईँको त्यो कन्टेन्ट, जब अहिले त हजारौँ मान्छेहरूले कन्टेन्ट राखिरहेको हुन्छ, हजारौँ ब्रान्डहरू छ होइन, त्यसभन्दा अलिकति फरक हुनु पऱ्यो एट्र्याक्टिभ कन्टेन्ट। कन्टेन्ट भनेको एउटा चाहिँ ई क्रिएटिभ हुनु पऱ्यो होइन। जस्तै म तपाईँहरूलाई एउटा दुईवटा मैले स्क्रिनसट गरेको थिएँ र उसमा स्क्रिनमा पनि होला होइन, जस्तै म्याजिक चप्पलको उसले के कन्टेन्ट राख्यो भन्दा हिँडौँ सफलताको बाटो, एउटा सानो एउटा चाहिँ डिस्क्रिप्सन राखेर उसले एउटा पोस्ट गर्यो, त्यहाँ चाहिँ एउटा युनिकनेस थियो, युनिकनेस भयो र मान्छेले त्यसलाई आई बोल बढ्यो होइन। त्यस्तै गरी तपाईँको फर्स्ट क्रिएटिभ भयो, र सेकेन्डमा तपाईँको इजी मान्छेले बुझ्न सक्ने हुनु पऱ्यो। त्यो युनिक भनेर मान्छेले बुझ्नै नसक्ने त्यो, अथवा पिक्चरहरू छ भने त्यो पिक्चर के हो भनेर बुझ्न नसक्ने भएर भएन, एउटा चाहिँ इजी हुनु पऱ्यो। र त्यस्तै गरी सर्ट हुनुहोस्, छोटो हुनुहोस् मान्छेहरू। अहिले तपाईँले हेर्नुहुन्छ भने कन्टेन्ट यस्तो हुनुहोस् सर्ट हुनु पऱ्यो मान्छेहरूले। अहिले तपाईँले यो मोबाइल बोक्नु भएको छ, एन्ड्रोइड फोन बोक्नु भएको छ, तपाईँले जब स्क्रोल गर्नुहुन्छ आफ्नो फेसबुकमा स्क्रोल गर्नुहुन्छ, त्यहाँ तपाईँले 5 सेकेन्डसम्म मान्छेले त्यो 5 सेकेन्डमा उसले त्यो आई बल पक्रेर त्यो तपाईँले जस्तै हिँडौँ सफलताको बाटो भनेर जस्तै म्याजिक चप्पलले जुन एउटा चाहिँ थिम राख्यो, त्यस्तै थिम नराख्नु भने मान्छे स्क्रोल डाउन गर्दा गर्दा तपाईँको प्रोडक्ट हेर्ने मान्छे हुँदै हुँदैन। त्यसरी तपाईँको त्यो आई बल बढाउने खालको सर्ट हुनु पऱ्यो होइन। त्यस्तै इन्फर्मेटिभ हुनु पऱ्यो, इन्फर्मेसन मेक्सिमम त्यसमा हुनु पऱ्यो, र त्यसपछि तपाईँहरूको त्यो कन्टेन्टले मान्छेको प्रोडक्ट, त्यो कन्टेन्टले मान्छेको प्रब्लम सल्भ गर्नु पऱ्यो होइन। त्यति भयो भने मात्रै तपाईँले चाहिँ विभिन्न खालको कन्टेन्ट राइटिङको कुराबाट इन्कम गर्न सक्नुहुन्छ होइन। मैले भने कन्टेन्टको कुरा यी चारवटा कुरा भने त्यसमा आजको समयमा बिजनेसम्यान यति धेरै भइसक्यो कि मान्छेहरूले यी चिजहरू सोचेर बस्न भ्याउँदैनन्, र यो चिज लेख्नको लागि पनि निश्चित पैसा दिएर मान्छेहरूलाई हायर गरिरहेको हुन्छ कम्पनी, र यसरी पनि इन्कम गर्न सक्नुहुन्छ। टाइप अफ इन्कम अनलाइन मार्केटिङमा एउटा इन्कम भनेको एउटा कन्टेन्ट राइटिङ पनि हो। मेक्सिमम मान्छेहरूले कन्टेन्ट राइटिङबाट पनि राम्रो इन्कम गरिरहेको छ। जस्तै त्यस्तै गरी मैले तपाईँलाई अर्को, तपाईँले एउटा स्क्रिनसट तपाईँले स्क्रिनमा देख्नुभएको छ, लाली चाउचाउ होइन। अब यसमा लेखेको छ, पेट नराखौ खाली अब सधैँ सधैँ यस खाऊ लाली, पेट नराखौ खाली अब सधैँ खाऊ लाली, त्यो एउटा स्लोगन बनाइदियो र एउटा चाउचाउ अथवा साइडमा एउटा एउटा चाहिँ आर्टिस्टको अथवा कसैको फोटो राखिदियो। मान्छे हेर्दाखेरि टक्क त्यहाँ मान्छेहरूको आँखा रोकियोस्, त्यस्तो खालको कन्टेन्ट भयो भने मान्छेहरूले धेरै मन पराउँछन् र धेरै सेल्स हुने गर्दछ होइन। सो तपाईँलाई आजको समयमा म तपाईँलाई कन्टेन्ट राइटिङको कुरा गरेँ होइन। धेरै साथीहरूले कन्टेन्ट भनेको के हो, कन्टेन्ट राम्रो त हुनुपर्छ, कसरी गराउने होइन भनेको आज बुझ्नुभयो होला तपाईँले। एउटा सर्टिज, एउटा सर्टमा के भन्नुपर्छ भन्दा कन्टेन्ट भने एउटा प्रोडक्ट अथवा कुनै पनि प्रोडक्ट अथवा चाहिँ सर्भिसको एउटा समष्टिगत एउटा चाहिँ इन्फर्मेसन हो अथवा जानकारी हो, र त्यो जानकारी एउटा चाहिँ क्रिएटिभ हुन पऱ्यो होइन। जस्तै क्रिएटिभ
इजी हुनु पर्यो र चाहिँ सर्ट हुनु पर्यो र इन्फर्मेटिभ हुनु पर्यो र तपाईँको हरेकको मान्छेको प्रब्लम सल्भिङ हुनु पर्यो होइन. त्यो भयो भने मात्रै तपाईँले एउटा राम्रो कन्टेन्ट हुन्छ र आजको समयमा तपाईँले एउटा युनिकनेस भयो र एट्र्याक्टिभ भयो र तपाईँले एउटा यी चारवटा चिजहरू बुदामा राखेर एउटा कन्टेन्ट गराउनु भयो भने तपाईँ भोलिका दिनमा कन्टेन्ट राइटिङ गरेर पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ. सो आजको लागि सो थ्याङ्क यू भेरी मच होइन. आज आज तपाईँलाई कन्टेन्ट राइटिङको बारेमा बताएर फर्दर नेक्स्ट एपिसोडमा म अझै अर्को कुराहरू तपाईँहरूलाई अनलाइन सम्बन्धी इन्फर्मेसनहरू दिने प्रयासमा छु र लकडाउनको समयमा म तपाईँलाई मेक्सिमम एउटा चाहिँ अपर्च्युनिटीको बारेमा तपाईँलाई सेयर गरिरहेको छु र अहिलेको समय लकडाउनको समय र सिक्ने समय हो र भविष्यमा यो एउटा कन्टेन्ट राइटिङ पनि एकदमै राम्रो इन्कम एउटा इन्कम गर्ने एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ र पक्कै पनि हुन्छ र मैले जसरी गरिरहेको छु तपाईँले पनि गर्न सक्नुहुन्छ भन्दै आजको एपिसोडमा म बिदा माग्छु. ल माया गर्नुभएको छ अझै धेरै माया गर्नुहोला. मेरो भएका त्रुटिहरू अथवा मेरा गल्तीहरूलाई औँलाइदिनु होला कमेन्ट गर्नुहोला भन्दै म आजको लागि बिदा हुन्छु. हस्त नमस्ते.